यो झोलामा के बोक्नु भएको छ नि आमा यो झोलामा के बोक्नु भएको छ झोलामा म त के राखेछु है हेरौ न आमा ए औषधि हजुर अ खानु पर्यो के पर्यो आमा औषधि त हैन के हो यो फेरि ए कतरो कतरो के हो के हो ए हो यस्तो मात्र राख्छु हो मैले त है ए प्याज पनि राख्ने झोलामा ए त ए के प्याज झोलामा राख्नु भएको छ त सजिलो हुन्छ भनेर हो ए चलाउनु भनेर चम्चिन राखेछु चम्चा प्याज राखेर झोलामा बोकेर हिँड्नुहुन्छ किन राख्नुहुन्छ नि आमा यिनी खा भनेपछि खाना चाहिँ हजुरले नै पकाउनु हुँदो रहेछ क्या खाने पकाउन मैले प्याज किन राख्नुहुन्छ त ए खानालाई बेला बेला तल तल लाग्छ सधैँभरि त्यहाँ बनाएर टक्राउने मान्छे हुन्नन् हुन्नन् आमा हो कहिले कहिले आफूले मुख बेगल्न त खानु पर्यो माछा मासु खानु भएको छ कि नि आमा खानुहुन्न कि माछा मासु खाइन्छ खान पैसा छैन ठुलो कुरो हुनु पर्यो नभएपछि हजुर काम लाग्दैन मासु खाने पैसा छ कि नै हजुरसँग छैन छैन यो पैसा लिनु हात समात्नु त अनि अनि यो यता छ है यो 1000 हो आमा यो पैसा मासु खाएको छैन भन्नुभयो नि यो मासु खानलाई पैसा आमा होइन अर्कोचोटि आउँदा चाहिँ म रासन पानी लिएर आउँछु हजुरको घरमा हुन्छ हुन्छ यो अब यो पैसाले के खानुहुन्छ ल भन्नु त यसले मैले कुखुरो किनेर खान्छु कुखुरो किनेर खाने कुखुरो कहाँबाट किन्नुहुन्छ त नि ब्रोइलर कुखुराको आउँछ ब्रोइलर कुखुरा आउँछ होला नि बोकेको पनि आउँछ आमा बोके नि आउँछ ल खानु होला आमा होइन म चाहिँ अलि पछि आउँछु है त्यसपछि रासन पानी लिएर रासन पानी अहिले छ भन्नुभयो नि रासन पानी चाहिँ अर्कोचोटि आउँदाखेरि है त्यति बेला किन्ने हुन्छ आमा आँखाले चाहिँ देख्नुहुन्न फेरि चाहिँ देख्नुहुन्न है आमा नमस्ते नमस्ते हजुरको नाम के हो नि आमा अमिकला अमिकला कति भयो उमेर आमाको 7 साल सात साले आँखाले देख्नुहुन्न आमा कति भयो नि आँखाले देख्न छोडेको अहिले 11-12 वर्ष भयो 12 वर्ष भयो त्योभन्दा पहिला चाहिँ देख्नुहुन्थ्यो आमा त्योभन्दा पहिला त कति काम गरियो कति के गरियो हजुर अहिले काम तैँले यस्तो गरिदिएछ यस्तो खाइदिएर यस्तो गरिदिएर भन्ने भइयो हजुर आफूले नसकेपछि गिबा लाग्ने हुन्छ गाह्रो हुँदो रहेछ है आमा के भन्ने त 12 वर्ष भयो त्योभन्दा पहिला चाहिँ राम्रै हुनुहुन्थ्यो बिचमा उपचार गर्न जानु भएन आमा आँखाको गएको के भने ओ आँखा पानी सकिएछ हुन्न भनेको आँखा पानी सकिएछ भन्यो है हजुरको छोराछोरी कति नि आमा 5 वटा छन् 5 वटा खेर गएको ए 5 वटा खेर गए हजुरको श्रीमान हुनुहुन्न आमा अहिले 6 महिना भयो बितेको श्रीमान बित्नुभयो कति वर्षमा विवाह गर्नुभएको थियो आमा खै थाहा छ नै थाहा छैन है अहिले कसरी गुजारा चलाउँदै हुनुहुन्छ नि आमा घरमा रासन पानी के छ घरमा रासन पानी यताउता यसो हजुर छोरीहरूले हेर्छन् छोराहरू छन् छोराहरू छन् छोरा छ हजुर तपाईँको छोरा पनि बिरामी हुनुहुन्छ अरे हो र त्यो बिरामी छ त्यही छ बिरामी हुनुहुन्छ जताबाट नि दुःखै दुःख है आमालाई सुख भन्ने भएको छ आमा हजुरलाई दुःखमाथि दुःख हजुर सुख भनेपछि सुख पो लुगा लुक्छ दुःख लुगा लुक्दैन लुक्दैन के भन्ने जस्तो छ आफ्नो भाबीले देखेको त्यस्तै हजुरको घरमा रासन पानी छ आमा अहिले आफूलाई निर्वाह नष्ट त गर्नै पर्यो भत्ता बुझ्नुहुन्छ आमा भत्ता दिन्छन् कि नै अहिलेबाट बल्ल अहिलेबाट दिन्छन् पहिला दिन्थेनन् आमा यस्तो आँखा बन्द भइसकेपछि पनि दिएनन् है बल्ल अहिलेबाट उमेर पुगेपछि बल्ल दिन थाले के भएर बित्नु भएको नि हजुरको श्रीमानामा थोली र के गर्ने उपचार गर्न लानु भएन लगान लगाउन भएन 2 वर्षसम्म लगाउन त मास्टर हजुर अहिले के पाल्नु भएको छ नि आमा अनि के पाल्ने दुईवटा दुई बाख्रा छन् जम्ले पाछ एउटा बाख्राले
तपाईले पाल्न सक्नुहुन्छ बाख्रालाई घाँस काट्न सक्नुहुन्छ सौदिन त्यही कान्छाले यस्तो आमा यहाँ त भीर रहेछ हैन यस्तो भीरमा हिन्न सक्नुहुन्छ हजुर सौदिन म त भित्र बाहिर मात्र गर्नुहुन्छ कि कस्तो यहाँ माथि रौँदी जानुहुन्छ कि जान्न जानुहुन्न सक्नुहुन्न सौदिन यहाँ त यस्तो डर लाग्दो ठाउँ रहेछ नि आमा तलतिर भीर रहेछ लौरोको उल्यो तर झाडा पिसाब गर्नु यहाँसम्म जान्छु हजुर टाढो त म जान सक्दिनँ तपाईँको घरमा टोइलेट देखिनँ नि आमा छ कि नै छैन टोइलेट छैन त्यहाँ बनाउनु भनेर त खाडा छाडा बनाएको पर हजुर के भयो त्यसपछि के भयो के भयो आफूले नसकेपछि यस्तो जहाँ हुने छ सकिएन आमा बुढेसकालमा धेरै दुःख छ आमालाई दुःख छ आमा हजुरलाई के भइदियो हुन्थ्यो भन्ने भएको छ ल भन्नु त मलाई यस्तो भइदियो पार अलि सुख हुन्थ्यो कि भन्ने केही छ खै छ गरे यसो यताउता कसैले सहायता राम्रो यता गरे पार यसो आफूलाई हुन्थ्यो कि यसो राम्रो भन्ने मन हुन्छ हजुर सहायता गर्नु माछा मासु खानुभएको छ कि नि आमा खानुहुन्न कि माछा मासु खाइन्छ खान पैसा छैन ठुलो कुरो हुनु पर्यो नभएपछि हजुर काम लाग्दैन कति भयो आमाले माछा मासु नखाएको पहिला पहिला खाइन् टोकर हजुर भाउ महिना पनि धेरै भयो धेरै भयो है नखाएनु हुन्छ नखाएन हुन्छ भए पो खाने होइन आमा खाने हो भने खाइरहनु मन लाग्छ है हजुर नखाने पनि नखाइरहने अनि खाना पकाउन सक्नुहुन्छ सक्दिनँ त्यो नानीले खाना पकाउने खाना पकाउन सक्नुहुन्न ऊ छोराले पकाउनुहुन्छ खाना छोरा पनि फेरि बिरामी भइरहनु हुँदो रहेछ है मेरो छोराहरू छोरीहरू छोरा छोरीहरू अरू ठिक छन् सबै ठिक छ आउनुहुन्छ कि नै भेट्नलाई छोरीहरू आउँछ के अरे हजुर माइल छोरी हजुर कान्छे छोरी पनि आउँछ ठुलो छोरी पनि आउँछ छोराहरू आउनुहुन्छ यता त अस्ति बाटो त्यही भावी देखाएर आएको हो त्यहाँ त आएको छैन के गर्नुहुन्छ आमा छोराले ए आफ्नो जिउ पालन यताउता हजुर नोकरी गर्नु पर्यो अरे पर्व आमा ज्यान पाल्न त पर्व होइन र घर बसेर नि भएन एउटा छोरा त हुनुहुँदो रहेछ घरमै हजुरको एउटा छोराले नाति छ उहाँ हजुर बुहारी छ हजुरको यहाँ हजुरसँग बस्ने छोराको विवाह भयो बिहा भएको गयो छोडेर गयो हो र झगडा त आफ्नो बुढाबुढीमा झगडा हुन्छ घरको यताउता हजुर नमिल्नु भए यसो तिनी काम तलमाथि बिगारे पनि के यस्तो गरेस् उस्तो गरेस् यसो यो गर्ने हो नि यो गर्ने यस्तो बिगर्छ नि भन्ने पर्व के अरे पर्व आमा त्यसै यो झोलामा के बोक्नु भएको छ नि आमा यो झोलामा के बोक्नु भएको छ झोलामा म त के राखेछु हेरौँ न आमा ए औषधि हजुर खानु पर्व खै पर्व आमा औषधि त होइन के हो यो फेरि ए कतरौँ कुत्रौँ के हो के हो ए हो यस्तो पनि राख्छु हो मैले त है ए प्याज पनि राख्ने झोलामा प्याज झोलामा राख्नु भएको छ त सजिलो हुन्छ भनेर हो ए चलाउनु होला चम्चिनु राखेको छु चम्चा प्याज राखेर झोलामा बोकेर हिँड्नुहुन्छ किन राख्नुहुन्छ नि आमा यिनी भनेपछि खाना चाहिँ हजुरले नै पकाउनु हुँदो रहेछ क्या खाने पकाउन मैले प्याज किन राख्नुहुन्छ त ए खानालाई बेला बेला तल तल लाग्छ सधैँभरि त्यहाँ बनाएर टक्राउने मान्छे हुन्नन् हुन्नन् आमा हो कहिले कहिले आफूले मुख बेगल्न त खानु पर्यो पर्यो के खोज्नु भएको आमा लौरो खोजेको थियो लौरो त कता छ कि आमा अहिले लिउँला आमा है हामी चाहिँ पत्रकार हो आमा होइन
हजुरको कथा एकजना यहाँको छिमेकीहरूले भन्नुभयो होइन, त्यहाँ आमा एकदम आँखा देख्नुहुन्न, एकचोटि भेट्न जाऊँ न भनेर भन्नुभयो, त्यही भएर म आएको आमा होइन। म चाहिँ हजुरलाई अर्कोचोटि आउँदाखेरि रासन पानी लिएर आउँछु, हुन्छ आमा? रासन पानी ल्याउने कि नाइला भन्नु त? हुन्छ हुन्छ हुन्छ। मासु खाने पैसा छ कि नै हजुरसँग? छैन छैन। लौरो आमा यो लौरो उठ्दाखेरि रङटाङ रुङ रुङ गर्छु हजुर, लौरो टेकेर त अलि हुन्छ? लौरो टेकेर हिँड्न सक्नुहुन्छ? लौरो टेकेर यहाँहरू हिँड्छु म, अठा जानु। ल आमा यो पैसा लिनु, हात समात्नु त। अनि अनि यो यता छ है, यो 1000 हो आमा। यो पैसा मासु खाएको छैन भन्नुभयो नि, यो मासु खानलाई पैसा आमा होइन। अर्कोचोटि आउँदा चाहिँ म रासन पानी लिएर आउँछु हजुरको घरमा, हुन्छ? हुन्छ। यो अब यो पैसाले के खानुहुन्छ ल भन्नु त? यसले मैले कुखुरा किनेर खान्छु। कुखुरो किनेर खाने? कुखुरो कहाँबाट किन्नुहुन्छ त नि? ब्रोइलर कुखुराको आउँछ। ब्रोइलर कुखुरा आउँछ होला नि, बोकेको पनि आउँछ आमा? बोके नि आउँछ। ल खानु होला आमा होइन, म चाहिँ अलि पछि आउँछु है, त्यसपछि रासन पानी लिएर, रासन पानी अहिले छ भन्नुभयो नि, रासन पानी चाहिँ अर्कोचोटि आउँदाखेरि है त्यति बेला किन्ने, हुन्छ आमा? दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 14 रातामाटा भन्ने ठाउँमा आएका छौँ। यहाँ 75 वर्षकी बुढी आमा आँखा देख्नुहुँदो रहेनछ, 12 वर्षदेखि एउटा लौराको सहारामा भित्र बाहिर गर्नुहुँदो रहेछ, मासु नखाएको महिनौ भयो भन्नुभएको र भन्नुभयो हामीसँग। हामीले चाहिँ अहिलेको लागि चाहिँ मासु खाने पैसा मात्रै दिएका छौँ, अर्कोचोटि आउँदा आमालाई रासन पानीसहित आउने बाचा गर्दै म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते आमा। बाई जान्छु है, एकचोटि बाई बाई गरिदिनु न। बाई बाई ल। बाई बाई ताली पड्काएर गर्छन् हो र? ल आमा जान्छु है। ल ल।